हेर मुस्ताङमा हिउँ परिरहेको अवस्था। ओहो गाडी नै सेतै भइसक्यो, स्प्रे गाडी नि ढाकिसक्यो। पिंक कलर का, चलो ठीक है। उधर रखो, हाँ उधर रख दो। हिउँ परेर गाडी फस्ने जस्तो भइसक्यो। राम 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 राम, भारी भारी ल व्यापक हिमपात भइरहेको अवस्था मुस्ताङ मुक्तिनाथमा। हेर्दा हेर्दै सेतै पुरै हिमालय भइसक्यो। हिउँ परेको हिउँ परेर खायो भाइ, यस्तै हिउँ परेको, पुरै हिउँ परेको छ। हेर्नुहोस् काँडा काँडा। अहिले माथि त पुरै सेतै भइसक्यो। सब हिमाल भइसक्यो अरे हेर्दा हेर्दै।